So, hello and namaste juniors. Standing in front of you is Prashant Mishra and today we are going to learn kinematics of class 11 physics. So, यो हाम्रो टपिक kinematics, यो हाम्रो physics को class 11 physics को mechanics को यो हाम्रो थर्ड चैप्टर हो है, यो थर्ड चैप्टर हो। अब के छ कि फिजिक्सलाई तपाई जसरी कन्सेप्टहरु बुझ्नुहुन्छ, कन्सेप्टहरु राम्ररी बुझ्न स्टार्ट गर्दिनुहुन्छ अनि तपाईलाई फिजिक्स के हुन्छ इजी लाग्न थाल्छ। हैन भने फिजिक्स अहिले पनि के हो तपाईको लागि हार्ड हो। जस्तै क्लास 10 मा तपाईको लागि साइन्स हार्ड थियो, त्यस्तै यहाँनिर क्लास 11 फिजिक्स हार्ड हुन थाल्छ इफ कन्सेप्ट लिनु भएन भने। सी इफ तपाई क्लास 10 मा साइन्स तपाई बुझ्नु भएको छैन भने केही गाह्रो छैन, क्लास 11 बाट पनि स्टार्ट गरेर बुझ्न सक्नुहुन्छ। त्यो भनिन्छ नि जब जग्गा तब सेवेरा, त्यही हो। जुन बेला तपाईले पढ्न मन लागिसक्यो कि हैन मलाई पढ्नु छ, त्यो बेलादेखि तपाई के गर्नु त्यो बेलादेखि तपाई पढ्न स्टार्ट गर्दिनुस् र बुझ्न स्टार्ट गर्नुहुन्छ के। बुझ्नु पहिला बुझ्नु, कन्सेप्टलाई बुझ्नु, त्यसपछि कुनै पनि क्वेशन जस्तो पनि प्रब्लम दियो भने तपाई मजाले गर्न स्टार्ट गर्नुहुन्छ। बुझ्नुभयो? सो सबभन्दा पहिला हामी यो काइनेमेटिक्स को डेफिनेसन हेर्छौं। के हो? Kinematics is the branch of physics that deals with the motion of object. है, kinematics is the branch of physics that deals with the motion of the object without considering the causes of motion. यसले के गर्छ? त्यो अब्जेक्ट मोसनमा छ, यसको बारेमा मात्रै उ के भन्छ यो काइनेमेटिक्सले हामीले सिकाउँछ। तर यो हामीले सिकाउँदैन कि त्यसको कजेज के हो। यो कजेज कोले सिकाउँछ? यो कजेज हामीले सिकाउँछ डायनामिक्समा। यो हामी के गर्छौं हाम्रो यो हाम्रो नेक्स्ट चैप्टर हो डायनामिक्स। त्यो डायनामिक्समा हामी हेर्छौं यसको कजेज के। जस्तै सपोज एउटा बस मुभ गर्दैछ है, एउटा बस मुभ गर्दैछ भने त्यो बसको स्पिड कति छ, त्यो बस स्पिड अप भयो कि स्लो डाउन भयो, यो कुराहरू हामीलाई काइनेमेटिक्सले सिकाउँछ। तर त्यो बस किन मुभ गर्यो यो कुरा हामीलाई काइनेमेटिक्सले सिकाउँदैन। यो कुरा हामीलाई कोले सिकाउँछ? यो कुरा हामीलाई सिकाउँछ डायनामिक्सले। सो हामी के गर्छौं मात्र स्टडी अफ द मोसन। तपाई सर्टमा के भन्न सक्नुहुन्छ? स्टडी अफ द मोसन इज कल्ड काइनेमेटिक्स, स्टडी अफ द मोसन। तर कजेज अफ द मोसन हामी काइनेमेटिक्स भन्दैनौं है। स्टडी अफ द मोसनलाई हामी के भन्ने काइनेमेटिक्स र डायनामिक्स भनेको यो हाम्रो भनेको के स्टडी अफ द यो कजेज के किन त्यो अब्जेक्ट मोसनमा गयो। सो त्यो यो पार्टहरु हामी के गर्छौं हाम्रो नेक्स्ट चैप्टर डायनामिक्समा पढ्छौं। बुझ्नुभयो? ओके। सो आज हामी आफ्नो फर्स्ट टपिक हेर्छौं। यो डायनामिक्समा हाम्रो यो काइनेमेटिक्समा के हो? सबभन्दा पहिला हो रेस्ट एन्ड मोसन। जुन आजको पार्ट छ नि, यो पार्टलाई हामी के गर्छौं एकदमै तपाईको बेसिक जुन तपाईहरु 7, 8, 9 मा जुन तपाई फोर्स एन्ड मोसनमा पढ्नु भएको छ, 10 मा त फोर्स एन्ड मोसनमा अर्को कुराहरु पढ्नुभयो, रियल लाइफ कुराहरु पढ्नुभयो, ग्रेभिटेसन, न्यूटन ल अफ ग्रेभिटेसन, यो कुराहरु। बट 7, 8, 9 मा के पढ्नु भएको छ? त्यही रेस्ट एन्ड मोसन, भेलोसिटी, स्पिड, एक्सेलरेसन, यही रिटार्डेसन, यही कुराहरु अब हामी यो के भन्छ तपाईको काइनेमेटिक्समा स्टार्ट गर्छौं। आज त्यही कुराहरु डिस्कस गर्छौं। प्लस जुन न्यूटनको इक्वेसन अफ 4 वटा तपाईहरु ल पढ्नु भएछ, त्यसबाट हामी एउटा लको हामीलाई यहाँ काम छैन, तीनटा ललाई आज हामी ग्राफिकली डिराइभ पनि गर्छौं। बुझ्नुभयो? तपाईहरु त्यहाँनिर के गर्नु भएछ? एनालाइटिकल मेथडले तपाईहरु डिराइभ गर्नु भएछ, बट यहाँ हामी के गर्छौं ग्राफिकली डिराइभ गर्छौं। सो नआतिनु, बिस्तारै बिस्तारै तपाई कपी पेन लिएर पढ्नु, बिस्तारै तपाई बुझ्न थाल्नुहुन्छ, त्यो हरेक चैप्टर बुझ्न थाल्नुहुन्छ। यो भन्दा अगाडिको जुन फिजिकल क्वान्टिटी छ त्यो नि बुझ्न स्टार्ट गर्दिनुहुन्छ। भेक्टर छ, भेक्टरको अलिकति पार्ट हाम्रो बाँकी छ, त्यो नि म छिटो गराएर राख्दिन्छु। अनि त्यसपछि यो काइनेमेटिक्स पनि एकदमै मजाले तपाई स्टार्ट गर्नुस्, मजाले बुझ्न स्टार्ट गर्दिनुहुन्छ। बुझ्नुभयो? सो सबभन्दा पहिला हामी आउँछौं हाम्रो रेस्ट एन्ड मोसनमा। सो यो रेस्ट भनेको के हो? रेस्ट भनेको के हो? तपाई के बुझ्न सक्नुहुन्छ रेस्टले? भन्नाले म रेस्ट गरिरहेको छु भन्नेको म मुभ गरेको छैन, एकर्डिङ टु सराउन्डिङ म के गरिरहेको छु? रेस्ट गरिरहेको छु हैन। सो के छ यसको डेफिनेसन हेरौँ एकचोटी। एन अब्जेक्ट इज सेड टु बी इन रेस्ट इफ इट डज नट चेन्ज इट पोजिसन। यसले के गर्छ? हामी आफ्नो त्यो रेस्टमा जुन अब्जेक्ट हुन्छ त्यसले के गर्छ? आफ्नो पोजिसन चेन्ज गर्दैन। के हुन्छ? आफ्नो पोजिसन उले चेन्ज गर्दैन। क्लियर छ? ओके। सो अनि यो के भन्छ मोसन भनेको के हो? मोसनमा के हुन्छ? यसले आफ्नो पोजिसन चेन्ज गर्छ। एन अब्जेक्ट इज सेड टु बी इन मोसन इफ इट चेन्ज इट पोजिसन विथ रिस्पेक्ट टु इट्स सराउन्डिङ। सी यो रेस्पेक्ट टु इट्स सराउन्डिङ जुन भन्छ नि, यो एकदमै इम्पोर्टेन्ट कुरा हो है, एकदमै इम्पोर्टेन्ट कुरा हो। तपाई कसैको लागि रेस्टमा हुन सक्नुहुन्छ, कसैको लागि मोसनमा हुन सक्नुहुन्छ। बुझ्नुभयो? क्लास 7, 8, 9 तिर तपाई पढ्नु भयो होला। रेस्ट एन्ड मोसन आर रिलेटिभ टर्म, यो दुईटै रिलेटिभ टर्म हो। तपाई कुनै अब्जेक्टको लागि मोसनमा हुन सक्नुहुन्छ रेस्टमा भएर पनि, र कुनै अब्जेक्ट तपाईको लागि मोसनमा हुन सक्छ त्यो अब्जेक्ट रेस्टमा भएर पनि। बुझ्नुभयो? सो यो टर्महरु तपाईहरु एकदमै अलिकति थोरै कन्सेप्ट म तपाईलाई यो रिभिजन चाहियो के, थोरै रिभिजन चाहियो, सो दैट अगाडिको जुन प्रब्लमहरु छ त्यो हामी मजाले गर्न सक्छौं। क्लियर छ? ओके। सो अब हाम्रो नेक्स्ट टपिक हेर्छौं। हाम्रो नेक्स्ट टपिक हो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट। अब यो डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट के हो पहिला एकचोटी बुझौँ है।
जस्तै सपोज मेरो मेरो पनि कलेजको टाइममा हामी के गर्थ्यौँ, अब तपाईँहरू गर्नुहुन्छ। जस्तै मेरो कलेज जुन थियो, मेरो कलेज मेरो घरको नजिकै थियो है। मेरो कलेज जुन थियो त्यो मेरो घरको नजिक छ है। यो होम मेरो यहाँ छ अनि मेरो कलेज यहाँ छ है। अनि मेरो घरको नजिकै थियो। अनि म के गर्थेँ, जसरी बिदा हुन्थ्यो, जसरी छुट्टी हुन्थ्यो हाम्रो, अनि हामी के गर्थ्यौँ, साथीहरूसँग घुम्दा घुम्दै, यो के हो, साथीहरूसँग घुम्दा घुम्दै यताउता गर्दा गर्दै अनि त्यसपछि आरामले म के गर्थेँ, घर पुग्थेँ। सरी के भन्छ, कलेजबाट म घर पुग्थेँ। उल्टो भयो है। कलेजबाट म के गर्थेँ, आरामले घुम्दा घुम्दै म घर पुग्थेँ होइन। जबकि मेरो कलेजदेखि लिएर घरको के भन्छ डाइरेक्ट तपाईँ दूरी हेर्नुहुन्छ भने एकदमै थोरै छ। तर म घुम्दा घुम्दै म घर के भन्छ आफ्नो घर पुग्थेँ। जुन म घुम्दा घुम्दै घर पुगेँ नि, एकदमै टाइम लिएर म घर पुगेँ नि, आफ्नो एक्चुअल जुन म डिस्टेन्स कभर गरेँ, एक्चुअल जुन म पाथ कभर गरेँ होइन, एक्चुअल जुन म पाथ कभर गरेँ त्यसलाई हामी के भन्छौँ, डिस्टेन्स भन्छौँ है। जुन म एक्चुअल पाथ कभर गरेँ भन्नाले सपोज तपाईँलाई इक्जाम्पलको लागि लिउँ, जस्तै सपोज तपाईँले के भन्छ कुनै ठाउँमा पुग्नु छ है, कुनै ठाउँको के छ, कुनै ठाउँमा तपाईँ एकदमै आरामले आफ्नो वेमा घुमी आफ्नो बाटोमा आफ्नो हिसाबले तपाईँ हिँड्नुहुन्छ भने त्यो तपाईँ एक्चुअल जुन पाथ कभर गर्नुभयो नि त्यसलाई हामी के भन्ने, त्यसलाई हामी भन्ने डिस्टेन्स भन्छ। बुझ्नुभयो? तर जुन यो सर्टेस्ट छ नि, सर्टेस्ट यहाँनिर डिस्टेन्स छ, सर्टेस्ट डिस्टेन्स, यसलाई हामी भन्छौँ डिस्प्लेसमेन्ट है। सर्टेस्ट डिस्टेन्सलाई हामी के भन्ने, डिस्प्लेसमेन्ट। क्लियर छ? जुन म घुमी एकदमै टाइम लिएर आफ्नो हिसाबले जुन म के भन्छ पाथ कभर गरेँ त्यसलाई डिस्टेन्स, र जुन सर्टेस्ट हाम्रो डिस्टेन्स छ कलेजदेखि लिएर घरको बिचमा त्यसलाई हामी के भन्छौँ, त्यसलाई हामी भन्छौँ डिस्प्लेसमेन्ट। क्लियर छ? डिस्टेन्स र डिस्प्लेसमेन्ट बुझ्नुभयो? एकदमै क्लियरली बुझ्नुभयो। ओके ओके। अब एक्चुअली डेफिनेसन हेरौँ यसको। के भन्छ, डिस्टेन्स भनेको द एक्चुअल लेन्थ अफ द पाथ ट्रेभल बाई अ बडी। त्यही यो मेरो यहाँदेखि लिएर मलाई यहाँसम्म पुग्नु पर्ने हो है। फेरि म भनिदिरहेको छु, एदेखि लिएर बीसम्म पुग्नु पर्ने हो। अब यसको बिचको जुन एक्चुअल छ यसलाई हामी के भन्ने, यसलाई हामी भन्ने डिस्प्लेसमेन्ट भन्ने होइन। यसलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ। र जुन म घुमी यताउताबाट घुम्दै आफ्नो डुल्दा यताउता गएर यो पोइन्टमा पुग्छौँ भने यो हाम्रो जुन एक्चुअल पाथ कभर गर्यो यसलाई हामी के भन्ने, डिस्टेन्स भन्ने। क्लियर छ? डिस्टेन्स, द एक्चुअल लेन्थ अफ द पाथ ट्रेभल बाई अ बडी इज कल्ड डिस्टेन्स है। यो के हो हाम्रो STANCE है, डिस्टेन्स हो है। अब के, इट इज अ स्केलर क्वान्टिटी। याद राख्नु होला, डिस्टेन्स के हो, स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी भनेको के, जो त्यस्तो क्वान्टिटी जोसँग के छ, म्याग्निट्युड मात्रै छ। के छ, म्याग्निट्युड मात्रै छ भन्नाले यससँग डाइरेक्सन छैन। तपाईँको लाइफमा डाइरेक्सन हुनु पर्यो। योसँग के छ, डिस्टेन्ससँग डाइरेक्सन छैन। किनकि अब त जस्तै तपाईँ कुनै डिस्टेन्स छ, अब तपाईँसँग के भन्छ, कोही सोध्छ कि तिम्रो स्कुल र घरको बिचको डिस्टेन्स कति छ, अनि के भन्नुहुन्छ तपाईँ, मात्र उसको म्याग्निट्युड तपाईँ भन्नुहुन्छ 10 मिटर, 20 मिटर, 50 मिटर, तपाईँ इस्ट वेस्ट नर्थ केही भन्नुहुन्न हो। सो यससँग मात्र के छ, यससँग मात्र म्याग्निट्युड हुन्छ, डाइरेक्सन हुँदैन। बुझ्नुभयो? अब तपाईँहरू म फर्स्ट च्याप्टरमा पढाएको छु होइन, फिजिकल क्वान्टिटी। सो फिजिकल क्वान्टिटीमा म के भन्छ तपाईँले, म डाइमेन्सनल फर्मुला लेख्न सिकाएको थिएँ। सो यसको डाइमेन्सनल फर्मुला के हो, डिस्टेन्स हामी केमा मेजर गर्छौँ, हामी डिस्टेन्स केमा मेजर गर्छौँ, मिटरमा होइन। डिस्टेन्स हामी केमा मेजर गर्छौँ, मिटरमा। सो तपाईँहरू यसको के भन्छ डाइमेन्सनल फर्मुला मजाले लेख्न सक्नुहुन्छ भयो? ओके। सो डाइमेन्सनल फर्मुला यसको लेख्न, डाइमेन्सनल फर्मुला जति पनि यहाँनिर क्वान्टिटी आउँछ सबैको डाइमेन्सनल फर्मुला लेख्ने ह्याबिट राख्नु। के सबैको डाइमेन्सनल फर्मुला के हुन्छ, लेख्ने ह्याबिट राख्ने। डिस्टेन्स हामी केमा मेजर गर्छौँ, हामी लेन्थमा मेजर गर्छौँ होइन। सो यसको डाइमेन्सनल फर्मुला हामी के गरिदिन्छौँ, यो हो। सो यसमा यसको एक्चुअल डाइमेन्सनल फर्मुला लेख्दा के हुन्छ, m0 l1 र यसमा पनि टी पनि हाम्रो 0 होइन हो। सो यो हाम्रो के हो, हाम्रो यो के हो, कसको, हामी डिस्टेन्सको यो के गर्यौँ हामी, डाइमेन्सनल फर्मुला हाम्रो यो हो। बुझ्नुभयो? अब हेर्नु, डिस्प्लेसमेन्ट भनेको द सर्टेस्ट डिस्टेन्स बिट्विन एनी टु पोइन्ट होइन। द सर्टेस्ट डिस्टेन्स यो हाम्रो डिस्प्लेसमेन्ट हो। बुझ्नुभयो? यो डिस्प्लेसमेन्ट भनेको जुन हाम्रो यो माथिको छ यो हाम्रो डिस्प्लेसमेन्ट हो। सो जुन सर्टेस्ट डिस्टेन्स छ हाम्रो त्यसलाई हामी के भन्छौँ, डिस्प्लेसमेन्ट। अब डिस्प्लेसमेन्ट के हो, डिस्प्लेसमेन्ट हो हाम्रो भेक्टर क्वान्टिटी। यो के हो, भेक्टर क्वान्टिटी। अब यो डिस्प्लेसमेन्टसँग के छ, म्याग्निट्युड पनि छ प्लस डाइरेक्सन पनि छ। सो भेक्टर क्वान्टिटी भनेको के, जोसँग म्याग्निट्युड प्लस डाइरेक्सन बोथ हुन्छ त्यसलाई हामी के भन्ने, त्यसलाई हामी भन्छौँ भेक्टर क्वान्टिटी। क्लियर छ? अब यसको डाइमेन्सनल फर्मुला पनि तपाईँहरू अब मजाले लेख्न सक्नुहुन्छ। एकचोटि आफै लेखेर हेर्नुहोस्, आएन भने फेरि कमेन्ट डाउन गर्नुहोस्, म सिकाइदिन्छु। होइन भने म यहाँनिर के भन्छ भिडियोको लिङ्क राखिदिन्छु, हाम्रो फिजिकल क्वान्टिटी क्लास 11 को फर्स्ट च्याप्टर, त्यहाँ जानुहोस्, त्यहाँ मजाले म सिकाइसकेको छु सबै कुरा, त्यहाँबाट तपाईँहरू सिक्न सक्नुहुन्छ। क्लियर छ? ओके। सो अब हामी आफ्नो नेक्स्ट पार्ट हेर्छौँ। सो हाम्रो नेक्स्ट पार्ट हो
स्पीड है, यो स्पीड भनेको के हो सी अब याद राख्नु हैन, यहाँ के ध्यान दिनु, यो डिस्टेन्स हामी डिस्टेन्स बुझ्नुभयो, डिस्प्लेसमेन्ट बुझ्नुभयो, अब यहाँबाट स्पीड प्लस भेलोसिटी दुईटै बुझ्न सकिन्छ। सो स्पीड भनेको यो डिस्टेन्समा जुन चेन्ज आउँछ नि, यो डिस्टेन्समा चेन्ज भनेको द रेट अफ चेन्ज अफ डिस्टेन्स इज कल्ड स्पीड है, द रेट अफ चेन्ज अफ डिस्टेन्स इज कल्ड स्पीड। जुन डिस्टेन्समा चेन्ज आउँछ त्यसलाई हामी के भन्ने, स्पीड भन्ने, र जुन डिस्प्लेसमेन्टमा चेन्ज आउँछ भनेको द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट इज कल्ड भेलोसिटी, के भेलोसिटी। क्लियर छ यहाँनिर हाम्रो यो स्पीड र भेलोसिटी क्लियर छ। द रेट अफ चेन्ज अफ डिस्टेन्स इज कल्ड स्पीड whereas the rate of change of displacement is called velocity। और फेरि अगाडि यहाँनिर बुझिहाल्नु, द रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन, के एक्सेलरेसन, द रेट अफ चेन्ज अफ भेलोसिटी इज कल्ड एक्सेलरेसन। क्लियर छ। द रेट अफ चेन्ज अफ डिस्टेन्स इज कल्ड स्पीड है, डिस्टेन्समा चेन्ज आयो भने स्पीड हुन्छ, डिस्प्लेसमेन्टमा चेन्ज आयो भने भेलोसिटी हुन्छ, र भेलोसिटीमा चेन्ज आयो भने के हुन्छ, एक्सेलरेसन हुन्छ। आर यु क्लियर, यहाँसम्म क्लियर छ। एकचोटि डेफिनेसन हेरौँ है, के छ, द रेट अफ चेन्ज अफ डिस्टेन्स इज कल्ड स्पीड। सो यसको स्पीड को फर्मुला हामी के लेखिदिन्छौँ, स्पीड हाम्रो के हो, डिस्टेन्स बाई टाइम टेकन हैन, डिस्टेन्स बाई टाइम टेकन। आर यु क्लियर हो। अब भन्दैछ युनिफर्म स्पीड। अब यो युनिफर्म स्पीड भनेको के हो, सो युनिफर्म स्पीड भनेको इफ अ बडी कभर इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, कुनै बडीले इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा कभर गर्यो भने त्यसलाई हामी के भन्छौँ, युनिफर्म स्पीड भन्छौँ। अब युनिफर्म भेलोसिटी पनि भन्यो भने त्यही कुरा हो, इफ अ बडी कभर इक्वल भेलोसिटी इन इक्वल इन्टरभल अफ टाइम, त्यही हो इक्वल के भन्छ, इक्वल डिस्टेन्स इन इक्वल इन्टरभल अफ टाइम, इक्वली कभर हुनु पर्यो है। बुझ्नुभयो युनिफर्म स्पीडको इफ कुनै अब्जेक्टले, इफ कुनै बडीले इक्वल डिस्टेन्स इक्वल इन्टरभल अफ टाइममा कभर गरिदियो भने त्यसलाई हामी के भन्छौँ, युनिफर्म स्पीड भन्छौँ। क्लियर छ। ओके, सो नेक्स्ट हेरौँ हाम्रो, नेक्स्ट के हो, एभरेज स्पीड है। अब यो एभरेज स्पीड भनेको के हो, सी द रेसियो अफ टोटल डिस्टेन्स कभर्ड ड्युरिङ टोटल पिरियड अफ टाइम। यो एभरेज स्पीड भनेको के, टोटल डिस्टेन्स। सो एभरेज स्पीड हामी कसरी निकाल्ने, हामी के भन्छौँ, टोटल डिस्टेन्स बाई टाइम टेकन, यही त हो हाम्रो एभरेज स्पीड हैन। एभरेज स्पीड भनेको हाम्रो यही हो, टोटल डिस्टेन्स बाई टाइम टेकन। आर यु क्लियर, यहाँसम्म केही गाह्रो छैन। ओके, सो यहाँनिर अब एउटा नयाँ टपिक छ, नयाँ टपिक नभनौँ यसलाई, तपाईँ मजाले तपाईँको रियल लाइफमा पनि हुन्छ। यो के टपिक हो, इन्स्टेन्टेनियस स्पीड। यो इन्स्टेन्टेनियस, यो भनेको इन्स्टेन्ट स्पीड। जस्तै सपोज इक्जाम्पलको लागि लिउँ, जस्तै म र तपाईँ ड्राइभिङमा जाँदै हुनुहुन्छ है, म र तपाईँ होइन, तपाईँ र तपाईँको साथी लिनुहोस् है, मसँग के ड्राइभिङ गर्नुहुन्छ, ओके, तपाईँ र तपाईँको साथी ड्राइभिङमा जाँदै हुनुहुन्छ। अनि त्यो केसमा के भयो कि केही कुरा तपाईँको कार एकदमै स्पिडमा चल्दैछ, एकदमै 100को स्पिडमा चल्दैछ है, 100को स्पिडमा चल्दैछ तपाईँको कार। अनि त्यति बेला तपाईँ आफ्नो साथीलाई केही कुरा यसो गरिदिनु भयो, केही आफ्नो क्लासको कुरा हुन्छ नि, तपाईँहरूको थुप्रै कुराहरू केही गरिदिनु भयो। अनि त्यो बेला तपाईँको साथी के गरिदियो, त्यो स्पिडलाई घटाइदियो, भनेको जुन इन्स्टेन्टली जुन स्पिड थियो नि 100 इन्स्टेन्टली स्पिड हैन। सो त्यही हो इन्स्टेन्ट स्पिड के, जुन इन्स्टेन्ट स्पिड हुन्छ भन्नाले इट इज द स्पिड अफ द बडी एट एनी गिभन इन्स्टेन्ट अफ टाइम। जति बेला के त्यति के कति बेला थियो जुन तपाईँको 100 जुन स्पिड थियो नि त्यो घटेर पछि आयो त्यसलाई छोडिदिनु, जुन इन्स्टेन्ट स्पिड 100 थियो नि त्यही हामीलाई, त्यसैले हामी के भन्छौँ इन्स्टेन्टेनियस स्पिड। यसको फर्मुला के हो, डेल्टा एक्स बाई डेल्टा टी भने यसमा याद राख्नु होला, यो डेल्टा एक्स भनेको हाम्रो स्पिड भयो र डेल्टा टी हाम्रो भनेको यहाँनिर टाइम टेकन भयो। अब यसमा के हुन्छ डिफ्रेन्सिएसन र इन्टिग्रेसन तपाईलाई यसमा थोरै थोरै आउनु पर्यो के को लागि, यसको प्रब्लमहरू सोल्भ गर्नलाई। अहिलेको लागि तपाईँ यो फर्मुला याद गरेर राख्नु, इन्स्टेन्टेनियस स्पिड कसरी निकाल्छ, डेल्टा एक्स बाई डेल्टा टी। र एउटा कुरा के याद राख्नु, यो इन्स्टेन्टेनियस भेलोसिटी पनि भन्यो भने त्यही कुरा हो, इन्स्टेन्टेनियस एक्सेलरेसन पनि भन्यो भने त्यही कुरा हो, जुन के भन्छ इट इज द स्पिड अफ द बडी एट अ गिभन इन्स्टेन्ट, त्यही कुराहरू हो के, इट इज द स्पिड अफ एक्सेलरेसन एट एनी गिभन इन्स्टेन्ट अफ टाइम, इट इज द स्पिड अफ के भन्छ भेलोसिटी एट एनी इन्स्टेन्ट अफ टाइम, यस्तो भनिन्छ। सो सेम कुराहरू, फर्मुला पनि के हो सेम हो, डेल्टा एक्स बाई डेल्टा टी। क्लियर छ, यो फर्मुला याद राख्नु होला। यो फर्मुलाको बेसमा जुन बेला हामी न्युमेरिकल गर्छौँ त्यो बेला म तपाईलाई थोरै थोरै डिफ्रेन्सिएसन र इन्टिग्रेसन सिकाइदिन्छु, र त्यसपछि बाँकीको डिफ्रेन्सिएसन र इन्टिग्रेसन कहाँ सिक्ने, बाँकीको डिफ्रेन्सिएसन र इन्टिग्रेसनको लागि हामी छुट्टै तपाईँको लागि हाम्रो म्याथ टिचरले भिडियो राख्नुहुन्छ, त्यहाँबाट तपाईँहरू पढ्न सक्नुहुन्छ। क्लियर छ। ओके, सो नेक्स्ट हाम्रो भेलोसिटी। यो त तपाईँहरू 7, 8, 9 सर यो भेलोसिटी के हो, यो त हामी सबै पढेकै हो हैन, सानै क्लासदेखि पढेर आएको। भेलोसिटी द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट अहिले पनि सिकाइदिए हैन, फेरि सिकाएको छु। द रेट अफ चेन्ज अफ डिस्टेन्स के, रेट अफ चेन्ज अफ डिस्टेन्स होइन नि, रेट अफ चेन्ज अफ डिस्टेन्स हाम्रो के हो,
रेट अफ चेन्ज अफ डिस्टेन्स के हो हाम्रो स्पिड हो र हाम्रो भेलोसिटी भनेको के हो द रेट अफ चेन्ज अफ डिस्प्लेसमेन्ट हैन सो यसको के भन्छ हामी फर्मुला के लेख्छौं डिस्प्लेसमेन्ट बाइ टाइम टेकन हो डिस्प्लेसमेन्ट बाइ टाइम टेकन यो 3 महिनाको बिचमा 3 महिना हैन तपाईको 1 वर्ष 3 महिना किनकि यो त 10 क्लासमा केही पढ्नु भएको छैन यो कुराहरु यो त 9 सम्म मात्रै थियो सो एक वर्ष 3 महिना भन्नाले टोटल तपाई 15 महिना पछि यो कुराहरु पढ्नु भएको छैन सो बिर्सेको त छैन भने त्यही त म रिभिजन गर्दै छु आरामले यसलाई पढ्ने यही कुराहरु होइन है योहरु बेसिक आएन भने के हुन्छ गाह्रो हुन थाल्छ सो यहाँ डिस्प्लेसमेन्ट भनेको हाम्रो के हो डिस्प्लेसमेन्टलाई हामी यसले डिनोट गर्छौं हो याद छ कि बिर्सियो यो नि हैन याद हुनुपर्छ है सो यो भनेको डिस्प्लेसमेन्ट बाइ टाइम टेकन क्लियर अब यो युनिफर्म भेलोसिटी के हो युनिफर्म भेलोसिटी भर्खर त भने इफ अब्जेक्ट कभर इक्वल के भन्छ भेलोसिटी कभर गर्यो इक्वल इन्टरभल अफ टाइममा त्यसलाई के हामी भन्ने युनिफर्म नन युनिफर्म भनेको के कभर गरेन त्यसलाई हामी इक्वल भेलोसिटी इक्वल इन्टरभल अफ टाइममा उले कभर गर्न सकेन त्यसलाई हामी के भन्छौं नन युनिफर्म भेलोसिटी क्लियर छ यहाँसम्म युनिफर्म नन युनिफर्म यो कुराहरु एकदमै इजी कुराहरु यस्तो तपाईको एक्जाममा सोध्दैन बट कन्सेप्ट हुनु पर्यो याद हुनु पर्यो थाहा हुनु पर्यो कि यो के हो भनेर बुझ्नुभयो ओके सो मात्र मार्कको लागि पढ्ने हैन आफ्नो के भन्छ तपाईको लागि आफ्नो नलेजको लागि पनि पढ्ने हो दिमागलाई शार्प बनाउनु छ नि हो शार्प बनाउनु छ भने पढ्ने हैन सो अब हाम्रो टपिक हो एक्सेलरेसन अब यो एक्सेलरेसन के हो त्यो एक्सेलरेसनको स्पेलिङ मिस्टेक हो कि क्या हो यस एक्सेलरेसनको स्पेलिङ के छ मिस्टेक छ सो ए सी सी एल ई आर ए टी आई ओ एन हुन्छ कहिलेकाहीँ मिस्टेक हुन्छ केही छैन द रेट अफ चेन्ज अफ भेलोसिटी अब म के भनेको थिएँ जुन भेलोसिटीमा चेन्जेस आउँछ त्यसलाई हामी के भन्छौँ एक्सेलरेसन भन्छौँ हो सो एक्सेलरेसनको फर्मुला के लेख्ने हामी एकदम इजी सिम्पल भेलोसिटी बाइ टाइम टेकन हैन भने अर्को फर्मुला के छ हाम्रो अर्को फर्मुला हाम्रो के पढ्छौँ हामी फाइनल भेलोसिटी माइनस इनिशियल भेलोसिटी डिवाइडेड बाइ टाइम टेकन यो पढ्नु भएको छ कि छैन हो सो यो फर्मुलाहरु याद राख्नु होला है एक्सेलरेसनको भेलोसिटी बाइ टाइम टेकन र अर्को v भनेको के हाम्रो v भनेको हाम्रो फाइनल भेलोसिटी याद छ कि बिर्सिनु भयो यो कुराहरु याद राख्नुपर्छ हैन भने गाह्रो हुन्छ सो v भनेको हाम्रो फाइनल भेलोसिटी u भनेको हाम्रो के हो इनिशियल भेलोसिटी क्लियर छ आर यु क्लियर v भनेको फाइनल र u भनेको हाम्रो के हो इनिशियल भेलोसिटी क्लियर छ यहाँसम्म यो कुराहरु याद राख्नु होला सो दैट अगाडिको जुन म टपिकहरु पढाउँछु त्यसमा तपाईलाई इजी एकदमै इजी लाग्न थाल्छ क्लियर छ अब यहाँसम्म हेर्दाखेरि अब हामी आफ्नो नेक्स्ट टपिकमा आउँछौं र हाम्रो नेक्स्ट टपिक हो ग्राफिकल रिप्रेजेन्टेसन अफ मोसन सो हाम्रो अब यो टपिक हो ग्राफिकल रिप्रेजेन्टेसन अफ मोसन के अनि सबभन्दा पहिला हामी यसमा के पढ्छौं सबभन्दा पहिला डिस्टेन्स टाइम ग्राफ अब यो डिस्टेन्स टाइम ग्राफ तपाईहरु क्लास 9 मा नि पढ्नु भएको छ भेलोसिटी टाइम ग्राफ डिस्टेन्स टाइम ग्राफ डिस्प्लेसमेन्ट टाइम ग्राफ यो सबै क्लास 9 मा फोर्स एन्ड मोसन टपिकमा छ सो यहाँनिर पनि हामी के गर्छौं बेसिक कुराहरु लिइरहेछौं किन यो च्याप्टर यो कुराहरु स्टार्ट गर्न भन्दा अगाडि म तपाईहरुले 9 को जुन बिर्सिसक्नु भएको छ यति भइसक्यो होला बिर्सिसक्यो होला नि सो त्यो कुराहरुलाई म के गरिरहेछु अहिले रिभिजन गराइदिरहेछु छु यो सबै ध्यान दिनु होला है सो जस्तै तपाईलाई यो एउटा ग्राफ छ है सो यसमा म के गर्दै छु डिस्टेन्स टाइम सो हाम्रो यहाँ डिस्टेन्स र यो हाम्रो टाइम सो यो केसमा अब सपोज तपाईले ग्राफ यस्तो दियो सो यो केसमा के छ सो यो हाम्रो के छ एट रेस्ट याद राख्नु होला यो के हो एट रेस्ट केही गरेको यो छैन सेकेन्ड हाम्रो ग्राफ छ सेकेन्ड हाम्रो ग्राफलाई याद राख्नु होला यो हाम्रो हो डिस्टेन्स यो हाम्रो हो टाइम अब तपाईले ग्राफ यस्तो गर्दियो सो यो के रिप्रेजेन्ट गर्छ यो ग्राफ रिप्रेजेन्ट गर्छ एट कन्स्टेन्ट यो हाम्रो के हो एट कन्स्टेन्ट क्लियर छ ओके थर्ड ग्राफ हामी हेरौं हाम्रो थर्ड ग्राफले सपोज तपाईलाई यस्तो रिप्रेजेन्ट गर्दियो है यस्तो तलबाट माथि यस्तो उठेछ सो यो हाम्रो के हो यो हाम्रो ग्राफ एक्सेलरेटेड हो एट एक्सेलरेटेड भन्नाले यसको स्पिड बढ्दै छ क्लियर छ अर्को तपाईलाई ग्राफ यस्तो दियो यो डिस्टेन्स र टाइम हो डिस्टेन्स र टाइम र यस्तो गर्दियो तलतिर झुकाइदियो भन्नाले यो के हो रिटार्डेड हो यो अब के भइसक्यो यसको टाइम के छ घट्दै छ सो फर्स्ट ग्राफ जुन छ हाम्रो यो के हो एट रेस्ट सेकेन्ड जुन छ एट कन्स्टेन्ट थर्ड जुन छ एट हामी भन्न सक्छौ एट एक्सेलरेटेड र अर्को के छ एट रिटार्डेड क्लियर छ यो डिस्टेन्स टाइम ग्राफमा तपाईहरु यो कुराहरुमा क्लियर यति यो कुराहरु याद राख्नु होला कुन बेला के दियो भने तपाईहरु बुझ्नु होला एट रेस्ट एट कन्स्टेन्ट एट एक्सेलरेटेड एट रिटार्डेड क्लियर छ यहाँसम्म ओके सो अब हामी आफ्नो अर्को टाइम ग्राफ हेर्छौं ओके सो अब हामी गर्छौं इक्वेसन अफ मोसन बाइ ग्राफिकल मेथड अब ग्राफिकल मेथडबाट हामी के इक्वेसन अफ मोसन प्रुभ गर्छौं के हाम्रो इक्वेसन अफ मोसन सबभन्दा फर्स्टमा हामी के भन्छौं v = u + at हो सेकेन्ड हाम्रो के हो s =
युटी प्लस 1/2 एटी स्क्वायर र त्यसपछि हाम्रो थर्ड के हो भी स्क्वायर इज इक्वल टू यू स्क्वायर प्लस 2as। यो तपाईँ पढ्नुभएछ, एउटा अझै पढ्नुभयो होला स्कुलमा तपाईँहरूको के यस इज इक्वल टू यू प्लस भी बाई 2 इन्टु टी। सो यसको यहाँनिर काम छैन। सो हामी यो तिनटाको प्रुफ आज हामी हेर्छौँ। क्लियर छ? यो तिनटाको प्रुफ हामी हेर्छौँ। के छ? भी इज इक्वल टू यू प्लस एटी, यस इज इक्वल टू यूटी प्लस हाफ एटी स्क्वायर, अर्को भी स्क्वायर इज इक्वल टू यू स्क्वायर प्लस 2as। सो सबभन्दा पहिला हामी हेर्छौँ हाम्रो फर्स्ट इक्वेसन भी इज इक्वल टू यू प्लस एटी र त्यसको लागि हामी के बनाउँछौँ? सबभन्दा पहिला हामीले चाहियो ग्राफ। के चाहियो? ग्राफ। सो ग्राफ हामी बनाउँछौँ। यो ग्राफ उल्टो पुल्टो बन्छ। सो यो ग्राफ हाम्रो यस्तो यहाँ बनाउने है, यस्तो बनाउने, त्यसपछि यो यस्तो यो बनाउने। क्लियर छ? ओके। सो अब म के गरिदिन्छु, हाम्रो जुन जो इनिसियल यो हाम्रो भनेको यो त हाम्रो इनिसियल पोइन्ट हो। सो हामी इनिसियल पोइन्ट के गर्छौँ अलि माथिबाट राख्छौँ। जुन हाम्रो यू छ त्यो अलि माथिबाट राखेर म यस्तो यस्तो राखिदिन्छु है। क्लियर छ? यस्तो राखिदिन्छु। हाम्रो यो हामी यसलाई म भनिदिन्छु तपाईँको यो हाम्रो इनिसियल पोइन्ट यहाँबाट म राखिदिएँ। सो हाम्रो यो के भइदियो? यू भइदियो होइन। सो अब त्यसपछि म के भनिदिन्छु, यो हामी केमा गर्दैछौँ? भेलोसिटी टाइम ग्राफमा। हामी यो गर्दैछौँ भेलोसिटी टाइम ग्राफ। सो भेलोसिटी र टाइम। क्लियर छ यहाँसम्म? क्लियर छ? ओके। अब हेर्नु यो हाम्रो यहाँ यो इनिसियल भेलोसिटी भने यो हाम्रो के हो भाइ? यो हाम्रो भनेको के हो? यो हाम्रो भनेको फाइनल भेलोसिटी हो होइन। यो हाम्रो भनेको फाइनल भेलोसिटी हो। सो यो हाम्रो टोटल भनेको यो हाम्रो फाइनल भेलोसिटी, यो हाम्रो भनेको भी। यसलाई म फेरि एउटा लाइनमा सपोज गरिदिन्छु सो द्याट अब यो के भइसक्यो र यो हाम्रो टोटल भइसक्यो यो हाम्रो टाइम। क्लियर छ? यहाँनिर यो हाम्रो यू भयो, यो हाम्रो भी भयो। अब म के गरिदिन्छु तपाईँलाई, यसलाई म भनिदिन्छु ए बी सी र यसलाई म भनिदिन्छु डी। क्लियर छ? ए बी सी र यसलाई म डी गरिदिएँ। सो अब मेरो ओडी के भयो? ओडी यू भयो। त्यसपछि मेरो अब एबी पनि के भयो? एबी पनि यू भयो। त्यसपछि बीसी मेरो के भयो? बीसी हाम्रो के भयो? निकाल्नु पर्ने हो। र एसी मेरो के भयो? सो एसी मेरो के भयो? टोटल यो भेलोसिटी के भयो? मेरो टोटल भेलोसिटी। र ओए मेरो के भयो? ओए मेरो भइदियो टाइम। सो एकचोटि लेखौँ। हाम्रो के भयो यहाँनिर? ओडी। ओडी मेरो के भयो? ओडी र मेरो एबी। ओडी र एबी के छ? इक्वल छ। सो के भयो मेरो? ओडी र एबी यू। क्लियर हेर्नु? ओडी एबी यो यू छ भने यो पनि यू। क्लियर छ? सो यो हाम्रो यू भयो। इन द सेम वे अब हेर्नु त एसी मेरो के छ? एसी इज इक्वल टू भी हो। एसी भनेको मेरो टोटल के हो? यो र यो भनेको मेरो टोटल भी हो होइन। क्लियर छ? ओके। अब बीडी या डीबी लिउँ है। डीबी इज इक्वल टू मेरो अब ओए। यो के हो मेरो? यो मेरो टी। अरू क्लियर? यहाँसम्म क्लियर छ? सो यो म जे लिएछु यहाँनिर गिभनमा जुन म यहाँबाट लिएँ इन्फर्मेसन, यो इन्फर्मेसन सबै इक्वेसनको लागि काम लाग्छ प्रुभ गर्न। सो यो तपाईँहरू कपीमा साइडमा लेखिदिनु। क्लियर छ? यसलाई लेख्नुहुन्छ। अब यसपछि हामी के गर्छौँ हेर्नु। सबभन्दा पहिला यो म लेख्न सक्छु एसी इज इक्वल टू एबी प्लस बीसी। म लेख्न सक्छु एसी इज इक्वल टू एबी प्लस बीसी लेख्न सक्छु। सो अब एसी मेरो के छ? एसी मेरो के छ? एसी के छ मेरो? भी छ। सो भी इज इक्वल टू एबी। अब एबी हेर्नु त मेरो के छ? एबी मेरो के हो? यू हो। एबी मेरो के हो? यू हो। यू प्लस बीसी। अब यसलाई के गरिदिने? इक्वेसन 1 गरिदिने। आर यु क्लियर? यहाँसम्म केही डाउट छ? केही डाउट छैन? एकचोटि फेरि बुझ्नुहुन्छ, मजा आउँछ तपाईँहरूलाई यो गर्न। क्लियर छ? अब हेर्नु, अब हामीलाई यहाँनिर के चाहियो? एक्सेलरेसन निकाल्नु छ। सो एक्सेलरेसन भेलोसिटी टाइम ग्राफमा कसरी निकालिन्छ? एक्सेलरेसन स्लोपबाट। सो स्लोप के हो यहाँनिर? एक्सेलरेसन केबाट निकाल्ने? स्लोपबाट। स्लोप यहाँनिर भेलोसिटी टाइम ग्राफ जुन के भन्छ? एक्सेलरेसन हाम्रो स्लोप हो भेलोसिटी टाइम ग्राफको। एक्सेलरेसन हाम्रो के हो? एक्सेलरेसन इज इक्वल टू स्लोप अफ भेलोसिटी टाइम ग्राफ। आर यु क्लियर? भेलोसिटी टाइम ग्राफ। क्लियर छ? स्लोप एक्सेलरेसन इज इक्वल टू स्लोप अफ भेलोसिटी टाइम ग्राफ। सो अब ए इज इक्वल टू मेरो अब स्लोप निकाल्नलाई म के गर्छु? बीसी डिभाइडेड बाई बीडी होइन। बीसी डिभाइडेड बाई मेरो डिबी म गर्छु होइन। यो बीसी डिभाइडेड बाई डिबी। क्लियर छ? सो ए इज इक्वल टू अब मेरो हेर्नु बीसी कति छ मेरो? बीसी के छ? निकाल्नु पर्ने छ। सो बीसी डिभाइडेड बाई अब डिबी कति छ? डिबी मेरो के छ? टी छ हो। टी छ। सो अब यहाँनिर के गर्न सक्छु? एटी इज इक्वल टू बीसी भयो। एटी इज इक्वल टू बीसी। क्लियर छ? सो यसलाई के गरिदिने? इक्वेसन 2 गरिदिने हो। यहाँसम्म क्लियर छ? एटी इज इक्वल टू बीसी आइसक्यो मेरो, इक्वेसन 2 आइसक्यो। अब म के गरिदिन्छु? सब्स्टिट्युटिङ इक्वेसन
2 इन इक्वेसन 1 मा राखिदिने। सो 1 मेरो के हो v इज इक्वल टू u प्लस bc। सो अब bc को ठाउँमा के राख्छु 80 राख्छु। सो v इज इक्वल टू u प्लस 80। सो यो हाम्रो के भयो फर्स्ट इक्वेसन यो हाम्रो प्रुभ भइसक्यो। बुझ्नुभयो यो फर्स्ट इक्वेसन बुझ्नुभयो केही गाह्रो छैन यहाँनिर एकदमै क्लियर थियो सबै क्लियर छ यहाँनिर मात्र अलिकति तपाईलाई यो नयाँ यो हेर्नुभयो होला a इज इक्वल टू स्लोप अफ भेलोसिटी टाइम ग्राफ याद राख्नु होला। भेलोसिटी टाइम ग्राफमा स्लोप निकाल्न एक्सेलरेसनको के चाहियो तपाईले के भन्छ स्लोप अफ भेलोसिटी टाइम ग्राफ चाहियो एक्सेलरेसन निकाल्नमा क्लियर छ। ओके सो अब हामी आफ्नो सेकेन्ड इक्वेसन हेर्छौं। ओके सो जुन हाम्रो अब नेक्स्ट इक्वेसन जुन प्रुभ गर्नुपर्ने हो त्यसको लागि के गर्नुपर्छ तपाईहरु के याद राख्नु यो ग्राफ प्लस यो गिभन के यो ग्राफ प्लस यो गिभन तपाईहरु मजाले यो यही ग्राफबाट गर्छु म फेरि बनाउँदैन यहीबाट गर्छु तपाईहरु ध्यान दिनु है। यहाँनिर यो गिभन याद राख्नु प्लस यो ग्राफ याद राख्नु अरु केही याद राखे नहुन्छ। सो यहाँनिर सबभन्दा पहिला के हुन्छ सबभन्दा पहिला यो हाम्रो सेकेन्ड इक्वेसन के हो s इज इक्वल टू u बाई t प्लस हाफ at स्क्वायर हैन। सो सबभन्दा पहिला हामी यसमा डिस्प्लेसमेन्ट लिन्छौं। सो डिस्प्लेसमेन्टको यहाँबाट यस भनेको डिस्प्लेसमेन्ट। सो डिस्प्लेसमेन्ट भनेको हाम्रो हुन्छ एरिया अन्डर ग्राफ है एरिया अन्डर ग्राफ। सो यहाँनिर हेर्नु त यहाँनिर गिभनमा हेर्नु त एरिया के छ यहाँनिर एउटा ट्रायंगल बनिरहेछ हो एउटा ट्रायंगल बनेको हो अर्को के हो एउटा रेक्टेंगल बनेको हो। सो एरिया यहाँनिर म के गर्छु सबभन्दा पहिला एउटा मेरो सबभन्दा पहिला म के गर्छु यहाँनिर एरिया अन्डर ग्राफमा अब म के गर्छु s इज इक्वल टू के छ मेरो के छ यहाँनिर ध्यान दिनु है s इज इक्वल टू के छ के लिन सक्छु म BCD है यहाँनिर म DBC लिन सक्छु हैन DBC यहाँनिर कुन छ ट्रायंगल कुन छ ट्रायंगल DBC प्लस अब रेक्टेंगल के छ हाम्रो ODBA लिन सक्छु म ODBA हो रेक्टेंगल म यहाँनिर के लिन सक्छु रेक्टेंगल ODBA लिन सक्छु म क्लियर छ यहाँनिर सरी यो थोरै प्यारालेलोग्रामको साइन भयो बट ODBA हाम्रो रेक्टेंगल के हो ODBA हो क्लियर छ। अब हेर्नु अब यहाँनिर ध्यान दिनु त s इज इक्वल टू अब यो ट्रायंगलको फर्मुला के एरियाको फर्मुला के हो ट्रायंगलको 1/2 बेस इन्टु हाइट। सो यहाँनिर हेर्ने यो ट्रायंगलमा हेर्ने हाम्रो बेस के हो BD इन्टु हाइट के हो BC हो BD हाम्रो बेस हो र BC हाम्रो के हो हाइट हो। सो हामीले के गर्छौं BD इन्टु BC हामी लिन्छौं क्लियर छ। प्लस अब हाम्रो रेक्टेंगलको के हो एरिया L इन्टु B। सो L हाम्रो के हो L हेर्नु त L हाम्रो के हो OA हो L हाम्रो के हो OA र हाम्रो बेस के हो हाम्रो के हो BD और एल्स के भन्छ OD हामी सरी AB और OD लिन सक्छौं। सो OA हाम्रो के हो लेन्थ OA हाम्रो के हो लेन्थ हो र यो हाम्रो के हो OD हाम्रो के हो ब्रेथ हो क्लियर छ। सो हामी के गर्छौं यहाँनिर OA इन्टु OD गरिदिन्छौं क्लियर छ यहाँसम्म। सो s इज इक्वल टू 1/2 अब BD हेर्नु होला हाम्रो BD के छ BD हेर्नु त के छ यो हाम्रो BD के छ टाइम छ हो BD र OA भनेको हाम्रो टाइम हो। सो यहाँनिर हामी के गरिदिन्छौं BD को ठाउँमा के लेख्ने टाइम लेख्ने इन द सेम वे BC के छ BC के छ BC हाम्रो के छ निस्केको छैन। सो के गर्ने वेट गर्ने BC को लागि यहाँनिर BC लेख्ने प्लस अब OA के छ OA हाम्रो के हो OA भनेको हाम्रो T हो र OD हाम्रो भनेको के हो U हो। सो UT हामी लेखिदिन्छौं U र T क्लियर छ। अब यहाँनिर के गर्छौं अलि यसलाई एरेन्ज गर्छौं। सो s इज इक्वल टू म के गरे UT प्लस 1/2 T इन्टु BC क्लियर छ। अब यहाँनिर इक्वेसन 1 गरिदिने। अब यो BC कहाँबाट ल्याउने यो BC को कहाँबाट ल्याउने के पहिलाको इक्वेसनबाट ल्याएर राख्न सकिन्छ समटाइम्स सकिन्छ तर अब म के गर्छु सेम प्रोसेस गर्ने यो प्रोसेस यो जुन छ नि हाम्रो सेम प्रोसेस यो हाम्रो यो जुन a इज इक्वल टू स्लोप अफ भेलोसिटी टाइम ग्राफ a इज इक्वल टू BC यो सेम प्रोसेस गर्ने तपाईं यहाँदेखि लिएर यहाँसम्म सेम प्रोसेस गर्नु है यहाँदेखि लिएर यहाँसम्म सो दैट BC को भ्यालु आइदिन्छ हैन BC को भ्यालु आइदिन्छ a इज इक्वल टू स्लोप अफ भेलोसिटी टाइम ग्राफ क्लियर छ a इज इक्वल टू स्लोप यो जुन फर्स्ट इक्वेसनमा गर्नुभयो त्यहीबाट यो BC को भ्यालु आउँछ। सो BC को हाम्रो भ्यालु के हो 80 हो यो म यहाँनिर के गरिदिन्छु थोरै म यहाँनिर तपाईको लागि यहाँनिर अझै म यसलाई माथि गरेर यो अलिकति ठाउँ छोडिदिरहेछु तपाई BC को भ्यालु अरल्स म निकाल्दिन्छु। एक्सेलरेसन भनेको के हो ध्यान दिनु है हाम्रो अब एक्सेलरेसन चाहियो। सो एक्सेलरेसन भनेको के हो स्लोप अफ भेलोसिटी टाइम ग्राफ। सो अब यो निकाल्नलाई a इज इक्वल टू हाम्रो के भयो
हाम्रो के हो यो हाइट एच बी हो हाम्रो यो एच र बी भनेको बीसी बाई बीडी हैन बीसी बाई बीडी सरी बी हैन बीडी बाई बीसी हो हैन सो हाम्रो के हो बीसी बाई डीबी हैन बीसी त्यही कुरा हो बीसी बाई डीबी हाम्रो यो सरी यो हाम्रो बीसी बाई बीडी सो यहाँ हेर्नु ए इज इक्वल टू बीसी बाई हाम्रो यो बीडी कति छ टी छ सो यहाँबाट के भयो बीसी इज इक्वल टू एटी भयो इक्वेसन 2 गर्ने अब के गर्ने यहाँ सब्स्टिट्युटिङ इक्वेसन 2 इन इक्वेसन 1 सो के गर्ने यस इज इक्वल टू यूटी प्लस 1/2 टी अब बीसी हाम्रो के हो बीसी हाम्रो भनेको के हो बीसी हाम्रो के हो एटी सो यसलाई सोल्भ गर्दाखेरि के हुन्छ यस इज इक्वल टू यूटी प्लस 1/2 टी इन्टु टी र यो हाम्रो के भयो एटी स्क्वायर भइदियो हो क्लियर छ सो यो हाम्रो सेकेन्ड इक्वेसन यहाँबाट प्रुभ भयो क्लियर छ सो यसलाई प्र्याक्टिस गर्दाखेरि तपाईको अझै क्लियर हुँदै जान्छ सो अब हामी आफ्नो थर्ड इक्वेसन हेर्छौं सो हामी अब आफ्नो थर्ड इक्वेसन गर्छौं के हो थर्ड इक्वेसन b स्क्वायर माइनस u स्क्वायर इज इक्वल टू 2as है यो हाम्रो थर्ड इक्वेसन हो अब यसलाई प्रुभ गर्छौं यो हाम्रो लास्ट इक्वेसन हो सो अब म के भनेको थिएँ ग्राफ त्यही राख्ने है ग्राफ त्यही छ है ग्राफ म यही राख्छु यहाँ ध्यान दिनु है यो ग्राफ तपाईहरु बनाएर तर तपाईहरुलाई हरेक डेरिभेसनमा यो ग्राफ बनाउनु पर्छ तर म यहाँनिर ग्राफ त्यही राख्छु है यही ग्राफ राख्छु सो अब म हामीहरु सेकेन्ड इक्वेसनमा के गरेका थियौं हामी डिस्प्लेसमेन्ट भनेको के लिएको थियौं दुईटैले जोडेका थियौं रेक्टेंगल प्लस ट्रायंगल सो अब यहाँनिर म के गर्छु डिस्प्लेसमेन्ट इज इक्वल टू एरिया अफ ट्रापेजियम सो यस इज इक्वल टू अब हेर्नु एरिया अफ ट्रापेजियम मेरो यहाँनिर यो फिगरमा हेर्नु त यो फिगरमा यो हेर्नु ट्रापेजियम मेरो के हो ट्रापेजियम मेरो ओएसीडी हो ओएसीडी यो मेरो ट्रापेजियम हो ओएसीडी हैन सो यो मेरो ट्रापेजियम इज ओएसीडी क्लियर छ सो अब यसको एरियाको ट्रापेजियमको फर्मुला के हो एरियाको 1/2 जुन प्यारलल साइड छ त्यसको प्लस इन्टु हाम्रो के हो इन्टु हाम्रो एच हैन सो अब प्यारलल साइड हेर्नु त यो फिगरमा प्यारलल साइड के हो ध्यान दिनु यो फिगरमा प्यारलल साइड के हो हाम्रो के हो एसी र ओडी हाम्रो प्यारलल साइड हो यो एसी र ओडी हो प्यारलल साइड एसी र ओडी हाम्रो के हो प्यारलल साइड हो सो हामी के गर्छौं यहाँनिर एसी प्लस ओडी गरिदिन्छौं हो अब यो यसमा हाइट के हो हाम्रो सो हाम्रो यहाँनिर हाइट के भयो यो हाम्रो हाइट के भयो ओए भइसक्यो हैन हाइट हाम्रो के भयो हाइट हाम्रो ओए भइसक्यो क्लियर छ एकदमै आरामले गर्नुहुन्छ तपाईहरु बुझ्न स्टार्ट गरिदिनुहुन्छ ओए भयो अब यहाँनिर हेर्नु हाम्रो 1/2 एसी हाम्रो के हो यस इज इक्वल टू 1/2 र एसी हाम्रो के हो यहाँनिर यो फिगरमा हेर्नु एसी हाम्रो के हो एसी हाम्रो बी हो र ओडी के हो यू हो हैन एसी हाम्रो बी र ओडी यू एसी हाम्रो भी प्लस ओडी हाम्रो के थियो यू इन्टु हाम्रो ओए के हो ओए हेर्नु त ओए के हो हाम्रो ओए भनेको हाम्रो टाइम हो ओए के हो ओए हाम्रो टाइम हो क्लियर छ सो यसलाई गर्नुहुन्छ भने यो के आयो यस इज इक्वल टू 1/2 अब के गर्ने मिलाइदिने यसलाई u प्लस v इन्टु t सो अब यसलाई के गर्ने यसलाई गरिदिने इक्वेसन 1 है सो अब यसमा हाम्रो के हो फर्मुला के हो v स्क्वायर माइनस u स्क्वायर तपाईलाई इज इक्वल टू 2as v स्क्वायर माइनस u स्क्वायर के छ v स्क्वायर माइनस u स्क्वायर छ यहाँनिर सो हैन यसलाई v प्लस u नै राखौँ हामीले अहिले यसलाई के गरौँ v प्लस u नै राखौँ है नत्र पछि गएर गडबड हुन सक्छ र त्यतिबेला टाउको दुख्न थाल्छ सो त्यो भन्दा राम्रो के गर्ने v प्लस u जे छ त्यही हामी अहिले राख्दै जाने सो हेर्नु अब यहाँ यो मेरो के छ यहाँ t छैन तर यहाँ t आइसक्या छ सो अब के गर्नु छ यो t लाई हामीलाई रिमुभ गर्नु छ सो यसको लागि तपाई के गर्न सक्नुहुन्छ हाम्रो फर्स्ट इक्वेसन हाम्रो के हो फर्स्ट इक्वेसन हाम्रो v इज इक्वल टू u प्लस at है यो लिन सक्नुहुन्छ अब यहाँबाट तपाई t को फर्मुला डिराइभ गर्नुहुन्छ भने तपाईको के भयो यो के भयो हाम्रो v माइनस u बाई a भयो b माइनस u बाई a क्लियर छ b माइनस u बाई a यो हाम्रो इक्वेसन 2 गरिदिने अब के गरिदिने यसलाई यहाँ पुट गरिदिने यो v माइनस u बाई a कसरी आयो थाहा छ नि अब तपाईहरु 11 मा आउनुहुन्छ सानो सानो कुरा बेसी कुराहरु आफै बुझ्नुपर्छ है सबै कुरा म बुझाउन अलिकति गाह्रो हुन्छ र टाइम नि कन्ज्युमिङ हुन्छ है सो बुझाउने कुरा म आफै बुझाएर जान्छु बट नबुझ्ने जुन एकदमै इजी कुरा छ यस्तो कुरा त्यो त तपाईहरु आफै बुझ्नुहुन्छ है सो अब के भयो यसलाई यहाँ पुट गरिदिने सब्स्टिट्युटिङ इक्वेसन 2 इन इक्वेसन 1 मा राखिदिए भन्नाले यस इज इक्वल टू 1/2 v प्लस u र इन्टु t हाम्रो के हो
v माइनस u बाई के हो हाम्रो ए हो। सो सबभन्दा पहिला 2 लाई यता पठाउने भन्नाले 2s इज इक्वल टू v प्लस u र v माइनस u बाई ए। सो अब ए लाई पनि यता पठाउने, सो हाम्रो के भयो 2as इज इक्वल टू v प्लस u र यो हाम्रो के भयो v माइनस u। क्लियर छ। सो अब यहाँबाट के भयो 2as इज इक्वल टू v स्क्वायर माइनस u स्क्वायर भयो प्रुफ। सो इन दिस वे हामी के गर्छौँ हाम्रो थर्ड इक्वेसन पनि हामी प्रुफ गर्यौं र तपाईहरुलाई हरेक इक्वेसन प्रुफ गर्दा त्यो ग्राफ तपाईलाई बनाउनु पर्छ प्लस नोटेसन लेख्नु पर्छ। म यहाँनिर एउटै ग्राफबाट म काम चलाएँ। क्लियर छ। ओके। सो आजको लागि हाम्रो यो काइनेमेटिक्स को यति नै। अब दुईटा टपिक मात्रै बाँकी छ, त्यो दुईटा टपिक म तपाईलाई छिटो कभर गराइदिन्छु र त्यसपछि हामी आफ्नो अर्को टपिकमा जान्छौं र हामी आफ्नो मेकानिक्स सकाएर त्यसपछि मेकानिक्सको अल थ्रु हाम्रो जति पनि रिभिजन क्वेशनहरु छ त्यो सबै हामी गर्छौं। क्लियर छ। तपाईहरु पढ्दै बस्नु, केही गाह्रो छ भने तपाईहरु कमेन्ट डाउन गर्नु, व्हाट्सएप नम्बर छ, व्हाट्सएप नम्बरमा डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ। क्लियर छ। केही डाउट छ भने मजाले तपाई नलजाइकन मलाई मेसेज गर्नु, म तपाईलाई सोल्भ गरिदिन्छु। भोलिको भिडियोमा होस् या तुरुन्तै होस् म सोल्भ गर्ने ट्राई गर्छु। ओके। हस् त, थ्यांक यू फर टुडे।